नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 24 गते शुक्रबार, वैशाख कृष्ण पक्षको एकादशी तिथि, सन् 2021 मे 7 तारिक। मकवानपुरको हेटौडा एफएम 96.6 मेगाहर्ज आजदेखि 16 वर्ष पूरा गरेर 17 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा हेटौडा एफएमलाई शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अक्सिजन सिलिन्डर र खोप उपलब्ध गराउने चीनको प्रतिबद्धता, भारतबाट पनि अक्सिजन आउँदै, प्लान्टहरू पूर्ण क्षमतामा चलाए दिनहुँ 17,000 सिलिन्डरसम्म अक्सिजन उत्पादन हुन सक्ने। पार्टीलाई फुटबाट रोक्न एमालेमा दुवै पक्षको संयुक्त पहल, नेपाल सहितका नेताहरूमाथिको कारबाही फिर्ता र राष्ट्रिय सभामा एउटै उम्मेद्वार बनाउने बारे छलफल। गएको वर्ष बाढी पहिरोबाट विस्थापित अझै टहरामै, घटना लगत्तै मन्त्री र नेताहरूको आश्वासन, तर अर्को बर्खा आइसक्दा पनि काम हुन सकेन। भारतमा बिरामी बोकेर उडेको जहाजको पाङ्ग्रा बीचमै खसे पनि सकुशल अवतरण, कुशलता देखाएको भन्दै पाइलटको प्रशंसा। र म्यान्चेस्टर युनाइटेड र भिल्लारियल युरोपा लिग फुटबलको फाइनलमा। काया कैरनमा अब खबरको सिलसिला। नेपालमा बढ्दो कोरोना महामारीलाई ध्यानमा राखेर चीनले तत्काल केही थान अक्सिजन सिलिन्डर र भ्याक्सिन उपलब्ध गराउने भएको छ। बेइजिङमा रहेको नेपाली दूतावासका अनुसार चीनले पहिलो चरणमा दिने भनेको 3,500 थान अक्सिजन सिलिन्डर मध्ये 400 थान र 10वटा भेन्टिलेटर 4 दिनभित्र दिने प्रतिबद्धता जनाएको हो। त्यस्तै नेपालले किन्न चाहेको 20 लाख डोज मध्ये 10 लाख डोज कोरोना खोप पनि मे महिनाभित्र उपलब्ध गराउन सक्ने चीनले जनाएको छ। यस्तै भारतले अक्सिजन निर्यातमा लगाएको प्रतिबन्ध हिजो फुकुवा गरेको छ। यो सँगै 2 ट्याङ्करमा 30 टन लिक्विड अक्सिजन भोलिसम्म नेपाल आउँदैछ। यसले झन्डै 1,80,000 सिलिन्डरमा अक्सिजन भर्न पुग्ने अनुमान छ। भारतले त्यहाँको सर्वोच्च अदालतको आदेश अनुसार चैत पहिलो हप्ताबाट अक्सिजन निर्यातमा रोक लगाएको थियो। नेपालमा मौजदात अक्सिजन र सिलिन्डरले नपुग्ने तथा भयावह अवस्था आउने भन्दै नेपाली अधिकारीले निर्णयमा पुनर्विचार गरिदिन भारतलाई आग्रह गर्दै आएका थिए। नेपालको निरन्तरको आग्रहपछि भारतले स्वास्थ्य प्रयोजनका लागि अक्सिजन आपूर्ति खुला गर्ने निर्णय गरेको हो। यसैबीच सरकारले उद्योग धन्दामा राखिएका अक्सिजन सिलिन्डर फिर्ता गर्न सम्बन्धित पक्षसँग आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो विज्ञप्ति निकालेर उद्योग धन्दामा राखिएका अक्सिजन सिलिन्डर फिर्ता गर्न आग्रह गरेको हो। अक्सिजन सिलिन्डर फिर्ता नगर्नेलाई संक्रामक रोग ऐन अनुसार कारबाही गरिने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। 55% मात्रै अक्सिजन उत्पादन गरिरहेका छन्। उत्पादकहरूले भने सबै प्लान्ट पूर्ण क्षमतामा चल्ने गरी खाली सिलिन्डर नै नरहेको जनाएका छन्। अस्पताल भर्ना भएका धेरैजसो संक्रमितलाई अक्सिजन चाहिन थालेपछि कतिपय व्यापारीले कालोबजारी गर्दा र व्यक्तिगत तहमा समेत जोहो गरेर राख्नाले सिलिन्डर अभाव हुन थालेको जानकारहरू बताउँछन्। सिलिन्डर लुकाउने प्रवृत्ति बढेपछि स्थानीय प्रशासन र सरकारवाला निकायले छापा मार्न थालेका छन्। काठमाडौँ उपत्यकामा मात्रै हिजो 6,784 थान अक्सिजन सिलिन्डर नियन्त्रणमा लिएको छ। सिलिन्डर लुकाएर मोलमलाई गरेको गुनासोपछि बुधबार धनगढीमा जिल्ला प्रशासन कार्यालयले प्रहरी लगायतको टोलीसहित छापा मारेको थियो। यस्तै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार प्लान्टका 80% सिलिन्डर अस्पतालमै रहने भएकोले खाली सिलिन्डर पुनः भरेर पठाउनु पर्ने चुनौती छ। अक्सिजन प्लान्टहरूसँग झन्डै 60,000 सिलिन्डर रहेको तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले भने आत्ती हाल्नुपर्ने अवस्था नरहेको दावी गरेका छन्। उनीहरूले अक्सिजन सहज उपलब्ध हुने व्यवस्था गर्न युद्ध स्तरमा काम भइरहेको जनाएका छन्। देशमा तरल अक्सिजन उत्पादन नहुने भएकोले सिलिन्डरको अभाव देखिएको उत्पादकहरू बताउँछन्। प्लान्टलाई अधिकतम क्षमतामा चलाउँदा दिनमा 17,000 ठूला सिलिन्डर अक्सिजन उत्पादन हुन्छ। सहज यातायातको सुविधा भएको ठाउँमा अक्सिजन पुर्याउन सजिलो देखिए पनि पहाडी क्षेत्रमा ढुवानीको समेत समस्या रहेको छ। अहिलेकै उत्पादन क्षमताले प्रतिदिन 14,000 सिलिन्डरसम्मको माग थेग्न सक्छ। अहिले माग 11,000 सिलिन्डरको मात्रै रहेको छ। कालोबजारी र व्यक्तिगत भण्डारण लगायतका कारण अभाव चर्किन पुगेको हो। प्लान्टहरू पूर्ण क्षमतामा चलाइए दिनहुँ 17,000 सिलिन्डरसम्म अक्सिजन उत्पादन हुन सक्छ। कान्तिपुर दैनिकमा खबर छ।
सरकारले विश्वासको मत लिने प्रयोजनका लागि आउँदो 27 गते बोलाइएको संसद अधिवेशनसँगै एमाले विभाजनको गम्भीर सङ्कट देखिएपछि दुवै समूहका दोस्रो तहका नेताहरू एकता जोगाउन सक्रिय बनेका छन्। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच निर्णायक संवाद गराउने उनीहरूको प्रयास सफल भइसकेको छैन। हिजो बिहान बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा वरिष्ठ नेता नेपाल, स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, घनश्याम भुषाल र भीम रावलमाथि 6 महिनाका लागि गरिएको कारबाही फिर्ता लिने विषयले छलफलमा प्रवेश पाएको थियो। त्यसपछि दुवै तर्फका नेताले विवाद समाधानका उपायबारे दिउँसो 2 चरणमा छलफल गरेका थिए। अर्थमन्त्री विष्णु पौडेल, स्थायी कमिटी सदस्य घनश्याम भुषाल र योगेश भट्टराईले एउटा चरणमा र अर्को चरणमा पौडेल र स्थायी कमिटी सदस्य पाण्डेबीच संस्थापनले नेपाल सहितका नेतामाथि गरेको कारबाही फिर्ता लिएर छलफलका लागि वातावरण बनाउने र आज पार्टीको तर्फबाट राष्ट्रिय सभामा एउटै उम्मेद्वार बनाउने विषयमा छलफल भएको थियो। सकारात्मक छलफल भए पनि अब पार्टी एकता जोगाउने वा नजोगाउने बल पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीको कोर्टमा रहेको छलफलमा सहभागी नेता भुषालले बताउनुभयो। संसदीय दलका उपनेता सुभाष नेम्बाङले पनि बालुवाटारको स्थायी कमिटी बैठकमा नेपाल सहितका नेताहरूमाथिको कारबाही फिर्ताबारे छलफल भएको तथा राष्ट्रिय सभाको उम्मेद्वार सहितको विषयमा आज बिहानसम्म निष्कर्षमा पुग्ने गरी छलफल चलिरहेको बताउनु भएको छ। पार्टीलाई फुटबाट जोगाउन प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालमाथि दुवै समूहका नेता तथा सांसदले दबाव बढाएका छन्। एमाले भित्रको संकट उत्कर्षमा पुगिरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले पनि चासो राख्नु भएको छ। हिजो उहाँले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नु भएको छ। वरिष्ठ नेता नेपाल र झलनाथ खनाल समूहले जेठ 6 मा तोकिएको राष्ट्रिय सभाको चुनावमा कांग्रेस, माओवादी केन्द्र र जसपासँगको गठबन्धनमा उम्मेदवारी दिने निर्णय लिएपछि एमाले भित्रको विवाद झन जटिल बनेको छ। एमाले फुटको सम्मुखमा पुगेको पृष्ठभूमिमा राष्ट्रपति भण्डारीले हिजो ओली र नेपालसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। कायाकैरनमा कोरोना संक्रमण र निषेधाज्ञाको कारण काम गुम्ने हो कि भन्ने चिन्तामा रहेका श्रमिकका गुनासोसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अक्सिजन सिलिन्डर र खोप उपलब्ध गराउने चीनको प्रतिबद्धता, भारतबाट पनि अक्सिजन ल्याइँदै प्लान्टहरू पूर्ण क्षमतामा चलाए दिनौं 17,000 सिलिन्डरसम्म अक्सिजन उत्पादन हुन सक्ने, पार्टीलाई फुटबाट रोक्न एमालेमा दुवै पक्षको संयुक्त पहल लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले यसअघि $4 ल्याएको खोप 4 गुणा बढी मूल्यमा बेच्ने गरी निजी कम्पनीलाई जिम्मा दिएको छ। खोप ल्याउन अवरोध गरेको भनेर दण्डित हुनुपर्ने कम्पनी हुकुमलाई पुरस्कृत गर्दै सरकारले नै 4 गुणा बढी मूल्यमा खोप बेच्न अनुमति दिएको हो। तर यही मूल्यमा आउने भए पनि चिनिया खोपलाई भने सरकारले अनुमति दिएको छैन। सरकारले भारतको सेरम इन्स्टिट्युट अफ लाइफ साइन्सबाट प्रति डोज $4 अर्थात् ₹472 खोप ल्याएको थियो। तर अब भने नागरिकबाट प्रति डोज ₹1,709 शुल्क उठाउन हुकुमले स्वास्थ्य सेवा विभागबाट अनुमति पाएको छ। अब सेरमकै 2 डोजको लागि नेपाली नागरिकले निजी कम्पनीलाई ₹3,418 भुक्तानी गर्नुपर्नेछ। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार सेरमको कोभिसिल्डसँगै भारत बायोटेकको कोभ्याक्सिनलाई पनि व्यावसायिक प्रयोजनको लागि विभागले अनुमति दिएको छ। कोभ्याक्सिन ल्याउन इब्राल्ड फार्मास्युटिकल्सले अनुमति पाएको छ। कोभ्याक्सिनको मूल्य एकै डोजको ₹2,600 रहेको छ भने 2 डोज लगाउँदा ₹5,200 पुग्नेछ। स्पुतनिक भी खोपको मूल्य 2 डोजको मूल्य ₹3,885 कायम गरिएको छ। तर यो खोप बेच्न अनुमति प्रदान भएको छैन। यसैबीच लुम्बिनी प्रदेशका ठूला अस्पताल रहेका रूपन्देही, दाङ र बाँके कोरोनाको हट स्पट बनेका छन्। आसपासका जिल्लाबाट समेत गम्भीर अवस्थाका बिरामीलाई उपचारको लागि बाँके, दाङ र रूपन्देही लैजाने गरिएको छ। प्रदेशका 4 कोरोना र 2 शिक्षण अस्पतालमा अहिले बिरामी खच्चाखच छन्। श्वास प्रश्वास समस्या भएर अक्सिजन चढाउनु पर्ने बिरामी दिनहुँ थपिरहेका छन्। तर अक्सिजन अभाव देखाउँदै अस्पतालले बिरामी फर्काउन थालेका छन्। केहीले 3-4 दिनदेखि नयाँ बिरामी रोकेका छन्। अस्पतालले अक्सिजन अभाव भएकोले भर्ना भएका बिरामीको ज्यान जान सक्ने भन्दै चेतावनी दिन थालेपछि चिन्ता बढेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि जोखिम धेरै भएका ठाउँमा निषेधाज्ञा लागेको छ। निषेधाज्ञाका कारण काम र कमाई प्रभावित भएपछि दैनिक गुजारा कसरी चलाउने भन्ने चिन्ता धेरैलाई छ। विशेष गरी ज्याला मजदुरी गरी जीवनयापन गर्नेहरू काम गर्न पाइँदैन कि भन्ने गुनासोमा छन्। जानुका दुवाडीको रिपोर्ट।
सिन्धुलीका छ्यासन लो काठमाडौँमा ज्याला मजदुरीको काम गर्नुहुन्छ। पोहोर लकडाउनको बेला खाली हात बस्नु परे पनि यसपालि निषेधाज्ञाको बेला घर बनाउने काम रोकिएको छैन। तर संक्रमण बढ्दै गएकाले पोहोर जस्तै लामो समय आमदानीविहीन भएर बस्नुपर्छ कि भन्ने चिन्ता छ उहाँलाई। पोहोर त समस्या भएको थियो, अहिले त अब खोइ त पोहोर जस्तो गरेको छैन होइन। काम सबैको चलिरहेछ, हाम्रो मात्र होइन कि रोक्यो भने हामी पनि रोकिदिने। रामेछापदेखि काठमाडौँ छिर्नुभएका हिराबहादुर बस्नेत पनि घर ढलानको काममा सक्रिय हुनुहुन्छ। अहिले निरन्तर काम चलिरहेको छ। तर गएको वर्ष कोरोनाका कारण भएको लकडाउनमा उहाँको काम र कमाई प्रभावित भएको थियो। फेरि यसपालिको निषेधाज्ञाले भोकै बनाउँछ कि भन्ने पीरले उहाँलाई सताइरहन्छ। रोग र भोक दुवैको डर भए पनि दैनिक गुजारा गर्नका लागि काम गर्न बाध्य भएको उहाँ बताउनुहुन्छ। कोठा भाडा तिर्नु पर्यो, रोगको पनि डर छ, भोकको पनि डर छ, दुटै बचत गरेर हिँड्नु। कोठा मात्रै थुनेर बसेर पनि भएन। छ्यासन र हिराबहादुर जस्ता ज्याला मजदुरी गरेर गुजारा चलाउने धेरै मजदुरहरू काम बन्द भएमा दुई छाक टार्न पनि कठिन हुने बताउँछन्। कोरोनाको जोखिम धेरै भएका ठाउँहरूमा निषेधाज्ञा लागू गरिएका छन्। निषेधाज्ञाका कारण धेरै ठाउँमा उद्योग, कल कारखाना र बजार बन्द भएका छन्। आर्थिक क्रियाकलाप बन्द हुँदा यसको असर सबैभन्दा धेरै र छिटो मजदुर वर्गमा नै पर्छ। साँच्चैकै समस्यामा परेका मजदुरहरूका लागि पालिकाहरूले के गर्न सक्छन् त? गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठ अप्ठ्यारा परेकाहरूलाई स्थानीय सरकारले, जस्तो काठमाडौँमा साँच्चीकै अप्ठ्यारो परेको छ कुनै वडामा भने त्यहाँ स्थानीय सरकार त्यही छन्, त्यही म्यानेज गर्छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालमा 84.6% अर्थात 59,94,000 भन्दा धेरै असंगठित क्षेत्रको रोजगारीमा छन्। कोरोनाका कारण यी सबैमा प्रभाव पर्ने देखिन्छ। कोरोना भाइरसको नियन्त्रण नै मजदुर लगायत सबै वर्गको समस्याको समाधान हो। त्यसैले तीनै तहको सरकारले कोरोना नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्नुपर्ने हुन्छ। कोरोना नियन्त्रणका लागि नगरपालिकाहरूले गरिरहेका कामबारे बताउँदै नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार बेन्जु संक्रमित अवस्थामा चाहिँ रहेको थाहा पाएपछि टेस्ट गर्ने, उपचारको प्रक्रियामा लाने। अब होम आइसोलेसनमै बस्ने कुराले चाहिँ बढी WHO ले प्राथमिकता दिएको हुनाले होम आइसोलेसन राख्ने। अब होम आइसोलेसनमा बसेर पनि धेरै खालको समस्या भयो, उहाँलाई गाह्रो भयो भने हामीले चाहिँ हस्पिटलमै अब हस्पिटल सेवा दिने भन्ने खालको कुराहरू छ। र जनसाधारणलाई चाहिँ धेरैसँग चाहिँ एक आपसमा नबस्ने, भेटघाट नगर्ने, अब सुरक्षित बस्ने खालको कुरो, मापदण्डलाई पूरा गरेर बस्ने भन्ने खालको कुरो छ। सरकारले दिनहुँ कमाएर खानुपर्ने वर्गको सवालमा संवेदनशील छौं भनेको छ। कोही भोकै पर्ने स्थिति हुने छैन र कसैलाई भोकै बस्न दिइने छैन भनेर पनि भनेको छ। आवश्यकता अनुसार प्रदेश र संघीय सरकारले सहजीकरण गर्ने पनि जनाएको छ। तर सरकारले बोले अनुसार काम भने प्रभावकारी रूपमा हुन नसकेको नागरिकको गुनासो छ। भोकै कारण कुनै पनि नागरिकको ज्यान नजाओस् भन्ने विषयमा सरकार संवेदनशील हुन आवश्यक छ। यस्तो स्थिति आउनै नदिन सरकार प्रयत्नशील मात्र होइन, प्रतिबद्ध नै हुनुपर्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार गरेको गत पुससम्मको तथ्याङ्क अनुसार गएको वर्षातमा पहिरोबाट देशभर 303 जनाको ज्यान गयो भने 64 जना बेपत्ता भए। बाढीबाट 42 जनाको ज्यान गयो भने 37 जना बेपत्ता भए। 100औं परिवारको घरबास नै उजाडियो। तर अर्को बर्खा सुरु हुन लाग्दा पनि पीडित लाभग्राहीको विवरण संकलन, सुरक्षित आवासको लागि जमिन छनौट र जिल्ला जिल्लाका लागि छुट्याइएको रकम पठाउने काम पूरा भएको छैन। पीडितहरू भने अहिले पनि टेन्ट, छाप्रो र अस्थायी टहरामा बसिरहेका छन्। कतिपय पीडितहरूले पहिरो स्थल छाडेका छैनन्। कतिपय स्याउलाको गोठमा पनि छन्। हावाहुरी र पानी पर्न थालेपछि यस्ता संरचना भत्किने, ओत नथेग्ने र उडाउने घटनाहरू बढिरहेका छन्। तर पीडितको लागि अस्थायी वा स्थायी प्रकृतिको बसाइको थप व्यवस्थापन हुन सकेको छैन। गत वर्ष सिन्धुपाल्चोक, सुर्खेत, अछाम, बझाङ, दैलेख,
बाजुरा लगायतका जिल्लामा बाढी पहिरोले सर्वाधिक जनधनको क्षति गर्यो। तर देशभर कति परिवारलाई सुरक्षित आवासको आवश्यकता छ भन्ने प्राधिकरणसँग कुनै तथ्याङ्क छैन। झण्डै 3000 परिवारलाई तत्काल निजी आवास आवश्यक रहेको अनुमान गरिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO अनिल पोखरेलले बताउनुभयो। बाढी पहिरो लगत्तै मन्त्री र नेताहरू हेलिकप्टरमा घटनास्थल जान होडबाडी नै गरे। सङ्घ, प्रदेश र स्थानीय सरकारले पीडितलाई राहत, पुनर्वास र रोजगारीसम्मका आश्वासन बाँडे, तर त्यसको कार्यान्वयनमा कसैको चासो देखिएको छैन। कार्यविधि अनुसार लाभग्राहीले हिमाल, पहाड र तराईमा घर निर्माण गर्नको लागि किस्ताबन्दीमा 5, 4 र 3 लाख रुपियाँ पाउने व्यवस्था छ। टेन्ट वा छाप्रोमा अस्थायी रूपमा बसेका परिवारले अस्थायी प्रकृतिको संरचना बनाउन चाहेमा 2 किस्तामा 50,000 रुपियाँ पाउन सक्छन्। यो रकम प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको विपद व्यवस्थापन कोषमा पठाउने व्यवस्था छ। साँच्चीकै हुन पुग्यो पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने चिजहरू। प्रेमदाई गीतकार राजेन्द्र थापाले हिजो दिउँसो भावुक शैलीमा आफ्नै रचना, नातिकाजीको सङ्गीत र प्रेमध्वज प्रधानको स्वर रहेको यिनै गीतका पंक्तिहरू सामाजिक सञ्जालमा सेयर गर्नुभयो। केही क्षणमा नै नेपाली सङ्गीत जगतले प्रधानको महाप्रस्थानको खबरसँगै उहाँको नाममा श्रद्धाञ्जली व्यक्त गर्दै गए। थापाको रचनाले इङ्गित गरे जस्तै प्रधानको याद आउने सबै चिजहरू यति बेला फूल बनेका छन्, जुन बनेका छन् र उहाँकी गीत सङ्गीत प्रेमीहरूका लागि स्मरण गर्ने अन्तिम कोसेली बनेका छन्। नेपाली साङ्गीतिक आकाशमा उहाँको मखमली स्वरमा गुन्जयमान गीतहरू भने कालजयी भएर सम्झिरहनेछन्। सिन्धुपाल्चोक चौतारमा जन्मिएका प्रधानको नम्र, सरल र अनुशासित जीवनशैली प्रमुख विशेषता थियो। जति धीमा बोली र हाउभाउ देखिन्थ्यो त्यसको ठिक विपरीत कयौं गुणा रफ्तार प्रधानले नेपाली सङ्गीतमा देखाउनुभयो। नजिकबाट चिन्नेहरूका अनुसार सङ्गीतमा अनुशासन र संस्कार चाहिन्छ भन्ने मान्यता राख्नुहुन्थ्यो प्रधान। नेपाली सुगम सङ्गीतलाई अनुपम उचाइ दिएका उहाँले 83 वर्षको उमेरमा हिजो संसारबाट बिदा लिनुभयो। परिवारका अनुसार छातीमा समस्या देखिएपछि 12 दिनदेखि उहाँलाई सुन्दाराको काठमाडौँ न्युरो तथा जनरल अस्पतालमा भर्ना गरिएको थियो। 2009 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेर उहाँले साङ्गीतिक यात्रालाई अगाडि बढाउनु भएको थियो। मेरो पनि भन्नु छ। बजारमा हरियो तरकारीको भाउ घटेको बारेमा आएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। विमल मल्ल ठकुरीले लेख्नु भएको छ, होटल रेस्टुरेन्ट बन्द छन्, खुद्रा तरकारी पसल पनि राम्रोसँग खुल्न पाएका छैनन्। महँगीका कारण नागरिकले भान्सामा 75% तरकारी घटाएका छन्, अनि मूल्य त घटिहाल्छ नि। मनोज कुमार घिमिरेलाई मूल्य घटेको भन्दा अचम्म लागेको छ। उहाँ लेख्नुहुन्छ, खोइ के घटेको भन्नु र, घर छेउमा रहेका खुद्रा पसलमा मूल्य पुरानै छ। कृष्ण पाठक भन्नुहुन्छ, तरकारीको भाउ घट्नु भनेको उपभोक्तालाई कोरोना महामारीको बेलामा थोरै मात्र भए पनि राहत मिल्नु हो। यसरी नै अन्य दैनिक उपभोग्य सामानको मूल्य घटे कति ठूलो राहत मिल्ने थियो। मूल्य घट्नुले कसैलाई फाइदा अनि कसैलाई घाटा भएको भन्दै अशोक भट्टराई भन्नुहुन्छ, व्यापारीलाई केही फाइदा भए पनि घाम पानी सहेर खेती गर्ने किसान घाटामा छन्। अनि सुदीप उप्रेती पनि किसानले हरियो तरकारीको मूल्य किलोको 10-15 रुपियाँ पनि पाएका छैनन् भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, तरकारी बारीमै फाल्न सकिएको छैन, थोरै पैसामा भए पनि बेच्नुपर्ने बाध्यता छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। अब विदेशको खबर। भारतको नागपुरबाट बिरामी बोकेर उड्दा उड्दै पाङ्ग्रा खसेको एक एयर एम्बुलेन्स गएराती मुम्बईमा सकुशल अवतरण भएको छ। नागपुरबाट 2 चालक, 1 बिरामी र उनका आफन्तसहित उडेको एक बीचक्राफ्ट जहाजको उड्ने बित्तिकै पाङ्ग्रा खसेको थियो। पाङ्ग्रा नै नभए पनि पाइलटले कुशलता देखाउँदै राति झण्डै 9:15 बजेतिर मुम्बईको छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गराएको बीबीसीले जनाएको छ। आकस्मिक अवतरण गरेको जहाजमा आगो नलागोस् भनेर धावन मार्गमा पहिले नै फोम राखिएको थियो। पाइलट र बिरामी सुरक्षित छन्। पाङ्ग्रा बिनाको जहाजलाई सकुशल अवतरण गराएको भन्दै नागरिक उड्डयन मन्त्री हरदीप पुरीले पाइलटको प्रशंसा गर्नुभएको छ। यस घटनाका कारण केही घण्टा विमानस्थलको उडान बन्द भएको थियो। भारतकै मध्य प्रदेशको ग्वालियरमा कोरोनाका बिरामीको लागि रेमडेसिभिर औषधि बोकेको जहाज धावन मार्गबाट चिप्लिएर चौरमा पुगेको छ। विमानका 2 जना पाइलट घाइते भएको खबरमा उल्लेख छ।
अब खेल खबर। काठमाडौँ रेजर्स नेपाल सुपर लिग फुटबलको प्ले अफमा पुगेको छ। हिजो भएको खेलमा विराटनगर सिटी एफसीलाई 5-4 गोलले हराउँदै काठमाडौँले अन्तिम 4मा ठाउँ सुरक्षित गरेको हो। 35औं मिनटसम्म 2 गोलले पछि परेको अवस्था उल्ट्याउँदै काठमाडौँले उत्कृष्ट पुनरावगमन गर्यो। उसका लागि विदेशी खेलाडी मेसिको ओलुमौले ह्याट्रिक गरे। काठमाडौँ 10 अङ्कसहित दोस्रो स्थानमा छ। 7 अङ्क रहेको विराटनगरको पनि प्ले अफ पुग्ने सम्भावना कायमै छ। हिजो भएको अर्को खेलमा ललितपुर सिटी एफसीले बुटवल लुम्बिनी एफसीलाई 1-0 गोलले हरायो। म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको फाइनलमा पुगेको छ। आज बिहान सकिएको खेलमा इटलीको रोमासँग 3-2 गोलले हारे पनि समग्रमा 8-5 गोलको नतिजासहित युनाइटेड फाइनलमा पुगेको हो। युनाइटेडको लागि दुवै गोल एडिन्सन काभानीले गरे। पछिल्लो समय निराशाजनक प्रदर्शन गर्दै आएको युनाइटेडले सन् 2017 यता कुनै पनि ठूलो उपाधि जित्न सकेको छैन। गैराती नै भएको अर्को खेलमा आर्सेनलसँग बराबरी खेले पनि भिल्लारियल पहिलो पटक युरोपा लिगको फाइनलमा पुगेको छ। पहिलो लेगको 2-1 को नतिजाको आधारमा स्पेनिस क्लब भिल्लारियल फाइनलमा पुगेको हो। युनाइटेड र भिल्लारियल बीचको फाइनल खेल मे 27 तारिकमा हुनेछ। कायाकैरनमा अब पालो आयो उखानको। सुख लुकाउन सजिलो, दुःख लुकाउन गाह्रो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अक्सिजन सिलिन्डर र खोप उपलब्ध गराउने चीनको प्रतिबद्धता। भारतबाट पनि अक्सिजन आउँदै प्लान्टहरू पूर्ण क्षमतामा चलाए दिनहुँ 17,000 सिलिन्डरसम्म अक्सिजन उत्पादन हुन सक्ने। पार्टीलाई फुटबाट रोक्न एमालेमा दुवै पक्षको संयुक्त पहल। नेपाल सहितका नेताहरूमाथिको कारबाही फिर्ता र राष्ट्रिय सभामा एउटै उम्मेद्वार बनाउने बारे छलफल। गएको वर्ष बाहिर पहिरोबाट विस्थापित अझै टहरामै। घटना लगत्तै मन्त्री र नेताहरूको आश्वासन, तर अर्को बर्खा आइसक्दा पनि काम हुन सकेन। भारतमा बिरामी बोकेर उडेको जहाजको पाङ्ग्रा बीचमै खसे पनि सकुशल अवतरण, कुशलता देखाएको भन्दै पाइलटको प्रशंसा। र म्यान्चेस्टर युनाइटेड र भिल्लारियल युरोपा लिग फुटबलको फाइनलमा। अब कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको कार्टुन लिएका छौँ। कोरोना न सोरोना भन्दै राजनीतिक दाउपेचमा लागेका नेताहरू, त्यसमा पनि प्रधानमन्त्रीलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। अहिले बेला न कुबेला प्रधानमन्त्री विश्वासको मत जुटाउने खेलोमा हुनुहुन्छ। विश्वासको मत माग्न उहाँ दौडधुप गर्दै हुनुहुन्छ। अस्ति मात्र उहाँ काङ्ग्रेस सभापति देउबाको घर पुग्नु भएको थियो। यहाँ कार्टुनमा प्रधानमन्त्री घाँटीमा माला र मादल झुन्ड्याएर भैली खेल्ने पारामा देउबाको घर पुग्नु भएको छ। प्रधानमन्त्रीको ताल र चाल देखेर देउबा माथि झ्यालबाट उदेक मानेर हेर्दै हुनुहुन्छ। अनि प्रधानमन्त्री मादल घन्काउँदै खुट्टा उचाल्दै भैली भट्ट्याउँदै हुनुहुन्छ। ओली नै आए आँगन, विश्वासको मत मागन, दिने भए सिधा देऊ, नदिने भए घुमाएर देउबा, यही आउँदो सोमबार भाइतिया र भैलो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै अर्जुन पोखलेर र मिलन तिमिलसिना पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको सङ्क्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।